आफ्नो पार्टी परम्परागत मान्यताबाट बाहिर आउन नसकेको दाहालको गुनासो, गुटबन्दी र अन्तर्विरोधीका कारण स्थापित हुन नसकेको भनाई। वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने ए समाजवादीका अध्यक्ष नेपालको भनाई। निर्वाचनका निम्ति सम्पूर्ण शक्ति परिचालन गरिनेमा विश्वस्त। नेपालका लागि चिनिया राजदूत र माओवादी अध्यक्ष दाहालबीच भेटवार्ता। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगायतका विषयमा छलफल। नेपाली बजारमा सुनको मूल्यले कीर्तिमान बनायो। प्रति तोला 1,05,500 कायम। लमजुङको सिउँडी बार क्षेत्रमा बुधबार बिहानैदेखि अनिश्चितकालीन कर्फ्यू जारी। पौडी खेल्ने क्रममा कक्षा 10 मा अध्ययनरत श्रेष्ठको निधन भएपछि आफन्तद्वारा स्कुलको गेटमा समेत तोडफोड। दार्चुला सदरमुकाम नजिकै महाकाली नदी किनारामा एकतर्फे पक्की तटबन्ध निर्माणको क्रममा विवाद। भारतसँग संवादको पहल नगर्दा तनाव बढ्दै। मेलन्ची र इन्द्रावती बाढी प्रभावितका लागि पहिलो चरणमा 4 करोड रकम विनियोजन। भू तथा जलाधार संरक्षण मन्त्रालयद्वारा 31 योजना सहित तत्काल रकम स्वीकृत। नेकपा एमालेका अध्यक्ष केपी ओलीद्वारा मतपत्रमा निर्वाचन चिन्ह हरियो राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति। निर्णय सच्याउन आयोगलाई आग्रह। कम्युनिस्ट पार्टीहरू कमजोर भएपछि हरियो रङसँग पनि तर्सिन थालेको कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। चुनाव चिन्हको विषय निर्वाचन आयोगको अधिकार भएको उल्लेख। गृहमन्त्री बालकृष्ण खाँडद्वारा एमसीसी सम्झौता राष्ट्रहितमा भएको दावी। एमसीसी गरिबी र भोकमरीका विरुद्ध सडक र विद्युतीकरणका लागि आउने योजना भएको स्पष्ट। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने भनाई। एमसीसीलाई मुलुकको सार्वभौमिकतासँग जोडेर हेर्न नहुने तर्क। सगरमाथाको कालापत्थर क्षेत्रबाट 10 बुँदे घोषणापत्र जारी। जलवायु परिवर्तनका असरबारे विश्वको ध्यान आकर्षण गराउने उद्देश्य। छाउपडी प्रथा विरुद्ध सचेतना जगाउन सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा सांस्कृतिक अभियान सुरु। छाउपडी प्रथालाई पूर्ण रूपमा हटाउने उद्देश्य। अर्थ मन्त्रालयद्वारा पुष र माघ महिनामा भएका रकमान्तर विवरण सार्वजनिक। विभिन्न मन्त्रालयहरूले गरेको प्रस्ताव अनुसार 36 शीर्षकमा रकमान्तर। निर्माण व्यवसाय महासङ्घको 12औं अधिवेशन हुँदै अध्यक्षमा 2 प्रत्याशी चुनावी मैदानमा होमिँदै। सभामुख सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष रिटन नेतृत्वको प्रतिनिधिमण्डल बीच भेटवार्ता। कूटनीतिक सम्बन्ध अझै सुमधुर बनाउने विषयमा छलफल। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको निर्देशन। आयल निगमका मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराइयो। पारिवारिक निजी वनमा उत्पादित काठजन्य पदार्थको बिक्री वितरणमा ठूलो समस्या रहेको भनाई। गम्भीर बन्न सरकारलाई आग्रह। नेपाल इन्जिनियर्स एसोसिएसनमा 5 समूहले प्रतिस्पर्धा गर्ने। कार्यकारिणी समितिको निर्वाचन शुक्रबार हुँदै। सूचना तथा प्रसारण विभागद्वारा राष्ट्रिय प्रसारण ऐन 2078 को 11औं संशोधन सार्वजनिक। विभिन्न सरोकारवाला निकायद्वारा धारणा व्यक्त। दाङको पूर्व पश्चिम राजमार्ग अवरुद्ध। कार र बुलेट मोटरसाइकल ठोकिँदा 1 जनाको मृत्यु। विरोध चर्कियो। कार्बन डाइअक्साइडको मात्रा अहिलेसम्मकै उच्चमा। उत्सर्जन 36.3 बिलियन टन पुगेको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीद्वारा जानकारी। रसुवा र नुवाकोटमा निर्माणाधीन माथिल्लो त्रिशुली बीको जलविद्युत आयोजनाको कामले गति लियो। निर्माण प्रगति 58%। नेपाली सेनाका प्रधान सेनापतिसँग बङ्गलादेशका राजदूतको शिष्टाचार भेट। आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल। प्रहरीमाथि हातपात गरेको आरोपमा भक्तपुरबाट 2 जना पक्राउ। मादक पदार्थ सेवन गरेको जानकारी। अर्थ मन्त्रालयद्वारा विभूषण बनाउन 16.25 करोड रुपैयाँ रकमान्तर। बहुमूल्य धातु तथा रत्न जडित विभूषणले विभूषित गर्ने तयारी। सोलुखुम्बुको हरियाली सामुदायिक वनमा डढेलो लागेको कारण बस्ती जोखिममा। आगोलाई नियन्त्रणमा कठिनाई भएपछि हेलिकप्टरको प्रयोग।
माओवादी केन्द्र महोत्तरीका संयोजक सहित 5 नेताद्वारा पार्टी त्यागको घोषणा। एमसीसी पारितको विपक्षमा उभिएकाले पार्टी छाडेको जानकारी। भक्तपुरको चाँगुनारायण नगरपालिका स्मार्ट पालिका घोषणा। सेवालाई सूचना प्रविधि मैत्री बनाउने उद्देश्य। पार्टीमा तरुण युवाको भूमिका महत्त्वपूर्ण रहेको कांग्रेस नेता रामचन्द्र पौडेलको भनाई। युवा शक्तिकै कारण पार्टी बलियो हुने उल्लेख। बाँकेमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु हुनेमा 28 वर्षीय प्रहरी जवान हिरालाल थारू। जुम्ला प्रहरी लागु औषध नियन्त्रणमा अभियानकै रूपमा अघि बढ्यो। सडक सुरक्षा र लागु औषध नियन्त्रण गर्ने उद्देश्य। बैतडीको 8 तोला र कद्वार गाउँमा सडकले कुलो भत्काउँदा 200 रोपनी खेत 8 वर्षदेखि बाँझै, सिँचाइ सुविधा नहुँदा जीविकोपार्जन गर्न समस्या। पाल्पामा लागु औषध सहित 4 जना पक्राउ। शङ्काको आधारमा प्रहरीद्वारा चेक जाँच गर्दा लागु औषध बरामद। बलशाह प्रकरणमा उत्तेजित अन्तर्वार्ता दिने सहित युट्युबर पक्राउ। नाबालिकाको मानमर्दन र चरित्र हत्या हुने गरी वक्तव्यबाजी गरेको आरोप। खोटेहाङको नरहामा अखिल क्रान्तिकारीद्वारा शिक्षकमाथि दुर्व्यवहार। कोठाबाट निकालेर मोसो र जुत्ताको माला। निर्माण भएको झण्डै 60 वर्षपछि बलेवा विमानस्थल कालोपत्रे गरियो। कोरोनाको कारण रोकिएको काम अहिले पुरा। भारतद्वारा नियमित अन्तर्राष्ट्रिय उडान खुला। 27 मार्चबाट एयर बबल हट्दै। सहित धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले फागुन 26 देखि अङ्गदान गर्दै विश्व मृगौला दिवस मनाउने। मृगौला स्वास्थ्य सबैका लागि भन्ने नारा तय। डुम्रे बेसी सहर सडक खण्डमा यातायात सेवा ठप्प। मर्स्याङ्दी नदीमा डुबेर मृत्यु भएको विद्यार्थीको विषयलाई लिएर टायर बालेर सडक अवरुद्ध। बजारमा डन्डीको मूल्य उच्च दरमा वृद्धि। प्रति किलो 36 रुपैयाँसम्म बढेको जानकारी। लगनखेल बस पार्क क्षेत्रमा धुम्रपान निषेध गर्ने ललितपुर महानगरपालिकाको तयारी। बस पार्क क्षेत्रमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग बढिरहेको भनाई। खोटाङ ओखलढुङ्गा र दैलेखमा 3 जना मृत अवस्थामा फेला। रामकुमार राई, झपटबहादुर सुनवार र भक्तिप्रसाद जैसी फेला परेको प्रहरीको भनाई। पछिल्लो 11 महिनामा देशभर आगलागीबाट 83 जनाको मृत्यु। 2086 वटा आगलागीका घटना रेकर्ड। महोत्तरीको भङ्गाहा नगरपालिकामा बिहिबार सार्वजनिक विदा। मिथिलाको प्रसिद्ध मध्यमा परिक्रमा आउने यात्रीहरूको स्वागतका लागि सार्वजनिक विदा। धादिङको पुर्के खोलाबाट करिब 9 किलोग्राम गाँजा बरामद। 38 वर्षीय अनिल साक्य र 24 वर्षीय लिमु रजक पक्राउ। एमसीसीले नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने कांग्रेस नेता प्रकाश मान सिंहको भनाई। सरकारबाट बाहिरिएपछि कुरा परिवर्तन गर्न नमिल्ने उल्लेख। गरिबीबाट उन्मुक्ति पाउन काठमाडौँका एकै परिवारद्वारा सामूहिक आत्महत्याको प्रयास। विष सेवन गरेका मध्ये 1 जनाको मृत्यु। प्रधानमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता चैतमा हुने पक्का। नेपालगञ्ज रङ्गशालाको कबडहलमा हुने जानकारी। आज शेयर बजारमा 30.29 अङ्कको गिरावट। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको शेयर कारोबार। सुदूरपश्चिम प्रदेशमा 327 सवारी साधन दुर्घटनामा परेको जानकारी। यान्त्रिक गडबडीका कारण पनि दुर्घटना बढेको उल्लेख। कीव छाडेर अन्यत्र नजाने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको प्रतिज्ञा। रुसलाई नरोके नेटोका अरू सदस्य राष्ट्रको पनि उस्तै हालत हुने चेतावनी। भारतमा फेरि बढ्यो कोरोना संक्रमितको संख्या। पछिल्लो 24 घण्टामा थप 4575 संक्रमित थपिए। विश्वमा कोरोना संक्रमितको संख्यामा पुनः वृद्धि हुन थालियो। पछिल्लो 24 घण्टामा विश्वभरि 16,03,000 संक्रमित भेटिए। रुसी इन्धनमाथि प्रतिबन्ध लगाउने अमेरिका र बेलायतको घोषणा। परनिर्भरता अन्त्य गर्ने युरोपियन युनियनको तयारी।
युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा रुस विरुद्ध जंगल, मैदान र समुद्री तटबाट आक्रमण जारी राख्ने चेतावनी, थप प्रतिबन्ध लगाउन बेलायतलाई आह्वान। युक्रेनलाई लडाकु विमान दिने पोल्यान्डको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार, उक्त विमानको प्रयोग गर्दा झन् ठूलो खतरा निम्तन सक्ने। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वासको आरोप, 140 जना सांसदको हस्ताक्षर सहित प्रस्ताव पेश। साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स युएई का नेताद्वारा अमेरिकी राष्ट्रपति बाइडेनसँग छलफल गर्न अस्वीकार, तेलको मूल्य नियन्त्रणमा लिने प्रयासमा अमेरिका। कोका-कोला र पेप्सीद्वारा रुसमा आफ्नो व्यवसाय बन्द गर्ने घोषणा, आक्रमणका कारण प्रमुख व्यावसायिक ब्रान्डहरूद्वारा उत्पादन तथा बिक्री बन्द गर्ने क्रम जारी। अस्ट्रेलियाद्वारा देशको 2वटा राज्यमा आएको बाढीका कारण राष्ट्रव्यापी आपतकालको घोषणाको तयारी, बाढीमा परि 20 जनाको मृत्यु। चिनिया र पाकिस्तानी विदेश मन्त्री बीच टेलिफोन वार्ता, द्विपक्षीय सम्बन्धका साथै अन्य सहयोग आदान प्रदानका विषयमा कुराकानी। 5औं ग्लोबल नेपाली फिल्म अवार्ड अमेरिकाको टेक्सासको डल्लास सहरमा आयोजना हुँदै नेपाली फिल्मलाई विश्वस्तरमा पुर्याउने उद्देश्य। अन्तर्राष्ट्रिय साहसी महिलाको रूपमा तेस्रो लिङ्गी अधिकारकर्मी भूमिका श्रेष्ठलाई अवार्ड प्रदान। आइसिसी महिला क्रिकेट विश्वकपमा वेस्ट इन्डिजको लगातार दोस्रो जित, इङ्ल्यान्ड 7 रनले पराजय।